यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। बैतडीमा गैराती जीव दुर्घटना हुँदा एकै गाउँका 6 जनाको मृत्यु। अर्थतन्त्रलाई सहज अवस्थामा ल्याउन प्रयास भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। निजी क्षेत्र र सरकार बीचको सहकार्यमा उहाँको जोड़। आयातित र उत्पादित खाद्य पदार्थमा विषादीको सीमा निर्धारण गर्ने मन्त्री परिषदको निर्णय। निजी विद्यालयलाई आफू खुशी शुल्क नबढ़ाउन शिक्षा मन्त्रालयको निर्देशन र म्यानमारमा सेनाको भीषण हवाई आक्रमणमा कम्तीमा 53 स्थानीयको मृत्यु। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। बैतडीमा जीव दुर्घटना हुँदा एकै गाउँका 6 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बझाङको केदारसिउ गाउँपालिका 5 बाँचका 60 वर्षीय मने बोहरा, 42 वर्षीय नरे बोहरा, 35 वर्षीय गोरख बोहरा, 45 वर्षीय मानबहादुर धामी, 45 वर्षीय बिर्ख धामी र 40 वर्षीय वीरे धामी रहेका छन्। जीपमा सवार 5 जना यात्रु हाम फालेर बाँच्न सफल भएका छन्। बैतडीको झुलाघाटबाट बझाङको बागथला जाँदै गरेको C1 ज 764 नम्बरको जीप पाटन नगरपालिका 8 झौलेकमा गैराती 11 बजे दुर्घटना भएको हो। जय पृथ्वी राजमार्ग अन्तर्गत पर्ने झौलेक मोड़ स्थित उकालोमा ब्रेक फेल भएर जीप दुर्घटना भएको प्रहरीको अनुमान छ। जीप चालक सम्पर्कविहीन छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्र सुधारका लागि निजी क्षेत्र र सरकारबीच सहकार्य आवश्यक पर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभालाई हिजो काठमाडौँमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले निजी क्षेत्र बलियो र सशक्त नभई मुलुक समृद्ध हुन नसक्ने बताउनुभयो। निजी क्षेत्रसँग सहकार्य गर्न सरकार तयार रहेको बताउनुहुँदै प्रधानमन्त्री प्रचण्डले संकट उन्मुख अर्थतन्त्रलाई सहज अवस्थामा ल्याउने विषयमा छलफल भइरहेको उल्लेख गर्नुभयो। निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यलाई प्रभावकारी नबनाइकन अर्थतन्त्रमा देखा परेको अहिलेको स्ट्रेस दबावको सामना गर्न सकिँदैन भनेर नै मैले त्यो प्रक्रिया सुरु गरेको छु र यो बीचमा धेरै बैठकहरू अन्तर्क्रियाहरू भएका छन् र हामी अब बजेट निर्माणको प्रक्रियामा, नीति निर्माणको प्रक्रियामा हामी अन्तिम चरणतिर जाँदैछौँ र मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि नै एफएनसीसीआई, सीएनआई, च्याम्बर र अन्य निजी क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग धेरै छलफल गरेको छु। राष्ट्र बैंकका गभर्नर, अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालयको बीचमा धेरै चक्र हामीले अहिले देखा परेका समस्या समाधान गर्ने बारेमा छलफल गरेका छौं र सकारात्मक दिशा दिने पूरै प्रयास गरेका छौं। प्रधानमन्त्री प्रचण्डले नयाँ संविधान निर्माणपछि आर्थिक विकास र समृद्धिमा गुणात्मक परिवर्तन आउने अपेक्षा गरिए पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिका कारण अर्थतन्त्रले संकटको सामना गरिरहेको धारणा राख्नुभयो। प्रधानमन्त्रीले उत्पादन, बजार व्यवस्थापन, रोजगारी सिर्जना, राष्ट्रिय आयको वृद्धि र मुलुकको समग्र विकासमा निजी क्षेत्रले उल्लेख्य भूमिका खेल्दै आइरहेकाले लगानी मैत्री एवं व्यवसाय मैत्री वातावरण निर्माणका लागि सरकारको पूर्ण सहयोग रहने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारको नीति तथा कार्यक्रम र बजेटमा उत्पादन र निर्माणका केही क्षेत्रमा केही नयाँ र गुणात्मक प्रकृतिका योजनाहरू अगाडि बढ़ाउने बताउनुभयो। कार्यक्रममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारको सम्पूर्ण ध्यान अर्थतन्त्रलाई चलायमान बनाउनमा केन्द्रित रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले विदेशी मुद्रा संचित वृद्धि हुँदै जानु सकारात्मक भएको र पुँजीगत खर्च बढ़ाउने र साधारण खर्च आवश्यकताका आधारमा गर्नुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले नेपालमा मात्र नभई विश्व अर्थतन्त्रमा समेत गिरावट आएकाले मुलुकको आर्थिक स्थितिमा सुधार ल्याउन निजी क्षेत्र र सरकार हातेमालो गरेर अघि बढ़नुपर्ने धारणा राख्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले लोकप्रियता भन्दा पनि अर्थतन्त्रको दीर्घकालीन र अल्पकालीन योजना बनाएर अघि बढ़नुपर्ने बताउनुभयो।
सरकारले खाद्य पदार्थमा जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा निर्धारण गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हिजो बसेको मन्त्री परिषद बैठकले आयातित र उत्पादित सम्पूर्ण खाद्य पदार्थमा जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा निर्धारण गर्न मन्त्री परिषदको पूर्वाधार समितिबाट प्राप्त प्रस्ताव स्वीकृत गर्ने निर्णय गरेको हो। आयातित तथा उत्पादित खाद्य पदार्थमा विषादीको सीमा निर्धारण गर्ने निर्णय गरेको मन्त्री परिषद बैठकपछि संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका संचार मन्त्री शर्माले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सिंहदरबार बालुवाटार शीतल निवासको फोहोर नउठाउने भनी गरेको घोषणा नीतिगत व्यवस्था विपरीत रहेकाले नीति पालनामा सरकारले गम्भीरतापूर्वक ध्यानाकर्षण गराउने निर्णय गरेको जानकारी दिनुभयो। सिंहदरबार बालुवाटार त्यसपछि शीतल निवासको फोहोर नउठाउने भन्ने जुन काठमाडौँ महानगरका प्रमुखले जे बाहिर घोषणा गर्नुभएको छ त्यो विषय नीतिगत रूपमा काठमाडौँ उपत्यकाको फोहोर स्थानीय तहले उठाउने भन्ने नीतिगत व्यवस्था हो। त्यो नीतिगत व्यवस्था परिवर्तन भएको छैन र त्यो नीतिगत व्यवस्था अनुसार योलाई व्यवस्थापन गर्ने निम्ति छलफल गर्ने र त्यसो हुँदा पनि भएन भने यो नीति पालना गर्नको निम्ति सरकारले गम्भीरतापूर्वक ध्यानाकर्षण गराउने भन्ने विषयमा एउटा गम्भीर ढंगबाट छलफल भएको छ। उहाँको अभिव्यक्तिदेखि लिएर सबै कुराहरू जे भइरहेको छ त्यो अलि अराजकतिर छ भन्ने कुरामा पनि यहाँ छलफल भएको छ र या त नीतिगत रूपमा परिवर्तन हुनुपर्छ, नीतिगत रूपमा भएको व्यवस्थालाई सबैले पालना गर्नुपर्छ। काठमाडौँ महानगरपालिका स्थानीय सरकार हो, स्थानीय सरकारले पनि त्यो पालना गर्नुपर्छ भन्ने कुराको अलि गम्भीरतापूर्वक छलफल भएको छ। मन्त्री परिषद बैठकले प्रधानमन्त्रीको प्रेस सल्लाहकारमा गोविन्द आचार्यलाई नियुक्त गर्ने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। प्रमुख तीन दलबीच संक्रमणकालीन न्याय निरूपण सम्बन्धी विधेयकलाई सर्वस्वीकार्य बनाउने सहमति भएको छ। बालुवाटार स्थित सभामुख देवराज घिमिरेको निवासमा हिजो बसेको बैठकमा दलहरूबीच संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषय र प्रक्रियामा पुनः छलफल गर्ने पनि सहमति भएको छ। सभामुख घिमिरेको संयोजनमा नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरू, संघीय संसदका संयुक्त समिति र अन्य समितिको नेतृत्व र प्रतिनिधित्व सहमतिमा टुंगो लगाउन सहमत हुनुभएको हो। अर्को बैठक आगामी वैशाख 1 गते सिंहदरबारमा बस्ने बताइएको छ। हिजोको बैठकमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुनुहुन्थ्यो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले निष्क्रिय रहेको नागरिकता सम्बन्धी विधेयकलाई अगाडि बढ़ाउने बताउनु भएको छ। प्रेस सेन्टर रूपन्देहीले हिजो भइरहेकोमा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले नागरिकता सम्बन्धी केही विषयमा राष्ट्रिय सहमति आवश्यक रहे पनि संवैधानिक रूपमै नागरिकताको अधिकार भएकाहरूलाई नागरिकताविहीन बनाएर राख्न नमिल्ने बताउनुभयो। उहाँले अर्थतन्त्रमा तत्काल देखा परेका समस्यालाई समाधान गरी अर्थतन्त्रलाई लयमा ल्याउन सके मात्र समृद्धि हासिल हुने उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रले संसदीय दलको विधान संशोधनका लागि कार्यदल गठन गरेको छ। माओवादी संसदीय दलका नेता एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा हिजो सिंहदरबारमा बसेको संसदीय दलको बैठकले विधान संशोधनका लागि दलका प्रमुख सचेतक हितराज पाण्डेको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलको सदस्यमा प्रतिनिधि सभाबाट पूर्ण घरती मगर र विमला सुवेदी तथा राष्ट्रिय सभाबाट जगप्रसाद शर्मा र गंगा बेलवासी हुनुहुन्छ। कार्यदलले विधान संशोधनका विषयमा प्रतिवेदन प्रस्तुत गर्ने र सोही प्रतिवेदनका आधारमा विधानलाई अन्तिम रूप दिने सांसद राजन दाहालले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री प्रचण्डले सरकार सञ्चालन, सरकारको गतिविधिका सम्बन्धमा जानकारी गराउनुका साथै संसदमा अनुशासित र मर्यादित ढंगबाट प्रस्तुत हुन निर्देशन दिनुभएको सांसद दाहालले बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई बलियो बनाउन शिक्षक संघको महत्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। नेपाल शिक्षक संघको 9औं संघीय महाधिवेशनको हिजो काठमाडौँमा उद्घाटन गर्नुहुँदै सभापति देउवाले पार्टी संगठनलाई बलियो बनाउन शिक्षकको ठूलो भूमिका रहेको उल्लेख गर्नुभयो। सभापति देउवाले कांग्रेसले शिक्षकलाई जुन सम्मान दिनुपर्ने हो त्यो दिन नसकेको बताउनुभयो। सभापति देउवाले कांग्रेसलाई बहुमत ल्याउने गरी सहयोग गर्न सबैलाई आग्रह पनि गर्नुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको शिक्षा प्रणालीमा सुधार आवश्यक रहेको बताउनु भएको छ। प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठनको प्रथम राष्ट्रिय महाधिवेशनको हिजो उद्घाटन गर्नुहुँदै अध्यक्ष नेपालले शिक्षा प्रणालीमा सुधार गर्नका लागि प्रधानमन्त्री र शिक्षा मन्त्री आफै अग्रसर हुनुपर्नेमा जोड़ दिनुभयो। अध्यक्ष नेपालले 10/2 सम्म निशुल्क शिक्षा उपलब्ध गराउनु पर्ने भन्नुहुँदै सिप युक्त र व्यावहारिक शिक्षा प्रदान गर्नुपर्ने आवश्यकता उल्याउनुभयो। शिक्षा मन्त्रालयले निजी विद्यालयलाई आफू खुशी शुल्क नबढ़ाउन निर्देशन दिएको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता दीपक शर्माले एक प्रेस विज्ञप्ति जारी गर्दै शैक्षिक सत्र 2080 का लागि विद्यार्थी भर्ना गर्दा केही निजी लगानीका विद्यालयले आफू खुशी शुल्क उठाएको भन्ने विषयमा मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। विज्ञप्ति मार्फत स्थानीय तहले स्वीकृति गरिदिएको सीमाभित्र रहेर मात्र शुल्क लिन पाउने व्यवस्था रहेको मन्त्रालयले स्मरण गराएको छ। स्वास्थ्य तथा जनसंख्या वैज्ञानिकको 9औं राष्ट्रिय शिखर सम्मेलन हिजोदेखि काठमाडौँमा शुरू भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदद्वारा आयोजित सम्मेलनमा 500 भन्दा बढ़ी स्वास्थ्य अनुसन्धानकर्ता वैज्ञानिक तथा अमेरिका, स्विजरल्याण्ड, भारत लगायत देशका प्रतिनिधिको सहभागिता छ। सम्मेलनको उद्घाटन गर्नुहुँदै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले वैज्ञानिक अनुसन्धानबाट सरुवा रोग नियन्त्रण हुँदै गए पनि पछिल्ला दिनमा नसर्ने तथा मानसिक रोग, जलवायु परिवर्तन, घट्दो जन्मदर, अस्वाभाविक बसाइसराई लगायत बढ़दै गरेको अवस्थामा ती विषयको अनुसन्धान गर्न सम्मेलनले सघाउने विश्वास व्यक्त गर्नुभयो। योजना आयोगका सदस्य जयकान्त राउतले नीति र तथ्यपरक योजना निर्माण गर्न अनुसन्धान आवश्यक हुने भन्नुहुँदै अनुसन्धानको नतिजाका आधारमा नीति बनाउन सके मात्रै सफलता हासिल हुने उल्लेख गर्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले परिषदले देशलाई सुहाउँदो र राज्यलाई आवश्यक पर्ने अनुसन्धान गर्नुपर्ने र त्यसबाट मात्रै नीति निर्माणमा सहयोग पुग्ने बताउनुभयो। आजसम्म चल्ने सम्मेलनमा स्वास्थ्य प्रणाली र नीति, क्लिनिकल ट्रायल र बायोइथिक्स, आपतकालीन जनस्वास्थ्य र बदलिदो मुद्दा लगायत विषयमा सामूहिक सत्र सञ्चालन हुने परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले जानकारी दिनुभयो। कोरोना भाइरसको संक्रमणबाट हिजो एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हिजो 2436 जनामा गरिएको परीक्षणमा 106 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयले अझै केही दिनसम्म संक्रमण बढ़ने देखिएको जनाएको छ। हाल सक्रिय संक्रमितको संख्या 469 रहेको छ। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब एकैछिन सूचना र सन्देश। ए नानी, तिमीले छोरीको जन्म दर्ता गरायौ? गराउला नि काकु, के को हतार छ र? राम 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 राम, त्यसो भनेर हुँदैन नि नानी। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना 35 दिन भित्रमै वडा कार्यालयमा गएर दर्ता गराइहाल्नु पर्छ। व्यक्तिगत घटना दर्ता गरेपछि मात्रै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न, बाल बालिकालाई स्कुल भर्ना गर्न, नागरिकता, पासपोर्ट र राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सकिन्छ। ओहो, हो र काकु, त्यसो भए त म आजै वडा कार्यालय गएर छोरीको जन्म दर्ता गरिहाल्छु। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना वडा कार्यालयमा सही विवरण दिई दर्ता गराऊ। नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ। अब बाँकी समाचार। बालुवाको ढिस्कोमा पुरिएर बैतडीमा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सिगास गाउँपालिका 2 धौलाडीकी 33 वर्षीय राजमती भाट रहेको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिनुभयो। हिजो साँझ 7 बजेतिर धौलाडी स्थित सड़कमा भिरालो जमीनमा बालुवा खन्ने क्रममा ढिस्कोमा पुरिएकी राजमतीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। बालुवाको ढिस्कोमा पुरिँदा 2 जना घाइते भएका छन्। जग्गा धितो राखेर ऋण लिएर व्यवसाय गर्ने साना व्यवसायी लघुवित्तको चर्को ब्याजको मारमा पर्न थालेका छन्। पश्चिम नवलपरासीका आर्थिक स्थिति कमजोर भएका व्यवसायी लघुवित्तसँगै मिटर ब्याजको मर्कामा परेका छन्। मुक्ति तिवारीको रिपोर्ट। कि ऋण तिर्नुहोस् कि मर्नुहोस्, लघुवित्तका कर्मचारीको यो धम्की सुन्दा सुन्दा बर्दघाट 12 की मोती धरीकारलाई जिउनै कठिन भएको छ। नेस्टो लघुवित्तबाट 5 कट्ठा जग्गा धितो राखी 15 लाख रुपियाँ झिकेर ट्र्याक्टर किन्नु भएकी धरीकारले 6-7 लाख रुपियाँ तिरिसक्दा पनि ऋण नघटेको गुनासो गर्नुहुन्छ। धरीकारले आँसु झार्दै भन्नुभयो, दिनदिनै आएर बस्ने अनि गएर के भन्छ कि अरे तिमी झुन्डाएर मर, कस्तो कस्तो टर्चर दिन्छ तिनीहरू। 5 कट्ठा जग्गा मैले धितो खाएछु,
किन्छु गाडी चिन्नु महिनाको 15,000 भेज्छु तर भेजे पनि सुख दिए छैन के तिनीहरू। पश्चिम नवलपरासीमा विभिन्न नामले खुलेका लघुवित्तका कारण थुप्रै विपन्न समुदायहरू घरबारविहीन बनेका छन्। यस्तै पीडा छ सुनल भुमैकी कलावती हरिजनको पनि। ठेक्कापट्टाको काम गर्न फरवार्ड लघुवित्तबाट 5 लाख झिक्नु भएकी हरिजनले व्यवसाय नचलेपछि ऋण तिर्न सक्ने अवस्था रहेन। लघुवित्तका कर्मचारीले खाली चेकमा हस्ताक्षर गराएर लगेको र चेक बाउन्स मुद्दामा फसाइदिने धम्की आएको उहाँको गुनासो छ। कामसम्म केही चलेन, मेरो कार्य ठेकेर काम गर्नुहुन्थ्यो, एकको लागि सर्टिफिकेट सामान निकाल्न भनेर ल्याएको, लगातार छोरी पनि बिरामी भई र त्यहाँबाट अस्पतालमा भर्ना गर्न भनेर 1 महिनासम्म राख्दाखेरिको पैसा त्यही सकियो। यता घरमा आएर लघुवित्तका कर्मचारीले दिएको तनावले हरिजनकी 10 वर्षीय छोरी सबिना हरिजनको बाल मनोविज्ञानमा समेत गम्भीर असर परेको छ। स्कूल जाने समयमा कर्मचारी आउँछन्, समयमा स्कूल जान नपाउँदा आफूलाई समेत पीडा भएको सुनाउँछिन् 10 वर्षीय बालिका सबिना हरिजन। मम्मीलाई टर्चर दिँदा मेरो पनि दिमाग कमजोर भइसकेको छ। घरमा मम्मीले खाना पकाएपछि तिनीहरू आएर स्कुल जान तयारी गर्ने नै थिए। मम्मी कि स्कुल नजानु म स्कुल जान पाउँदिन। केवल नाफा कमाउने उद्देश्यले मात्र खोलिएका लघुवित्तले धितो मूल्याङ्कन नगरी जथाभावी दूरदराजका विपन्न बस्तीमा गएर लगानी गर्दा कयौं नागरिक विस्थापित भएका छन् भने कयौंको घरबार विहीन बन्ने अवस्था छ। लघुवित्तको ऋण तिर्न उनीहरू मिटर ब्याजको शरणमा पुग्दा दोहोरो चपेटामा परेका छन्। च्याउसरी उम्रिएका लघुवित्तहरूको काम नै यति बेला ऋणीहरूलाई चर्को तनाव दिनु जस्तै बनेको छ। तसर्थ सम्बन्धित सरकारवालाको यसतर्फ बेलैमा ध्यान नपुगे समाजमा यसले ठूलो दुर्घटना ननिम्त्याउला भन्न सकिँदैन। मुक्ति तिवारी, रेडियो नेपाल, पश्चिम नवलपरासी। अछामका विभिन्न स्थानीय तहले गर्भवती महिलालाई सुत्केरी गराउन अस्पतालसम्म पुग्न निशुल्क एम्बुलेन्सको व्यवस्था गरेपछि स्थानीयले राहत महसुस गरेका छन्। निशुल्क एम्बुलेन्सको व्यवस्थाबाट बाल तथा मातृ स्वास्थ्य सुरक्षामा सघाउ पुगेको छ। टेकराज भण्डारीको रिपोर्ट। गर्भवती अवस्थामा सुत्केरी हुन अस्पताल तथा स्वास्थ्य संस्थासम्म पुग्न निशुल्क एम्बुलेन्सको व्यवस्था गरेपछि स्थानीयलाई राहत मिलेको छ। एकजना लाभान्वित मंगलसेन छका तारा रिमाल। अब मान्छे कुरुवा हुन्छ, तिनले खाएर सिधै हुन्छ। केही नभएको मान्छे अब हामी जस्तै दिदी पनि धेरै हुन्छन्, कोही त केही कति 5 रुपियाँ नबोकेर पनि हिँडे हुन्छन्। अनि त्यस्तो मान्छेलाई धेरै सहज भइरहेछ। अस्पतालसम्म पुग्न निशुल्क एम्बुलेन्सको व्यवस्था गर्नु स्थानीय तहको राम्रो काम भएको र यसबाट आमा र बच्चाको स्वास्थ्यमा ठूलो सुधार हुने जिल्ला अस्पताल अछामका वरिष्ठ अस्पताल नर्सिङ निरीक्षक गंगा बुढा मगरको भनाइ छ। यसमा एकदमै राम्रो कार्यक्रम भन्छु है म। मलाई पहिला खड्केको भनेकै यही थियो कि यत्रो वर्षसम्म काम गर्दाखेरि अब मंगलसेन नगरपालिकाले पनि अब अहिले सुरु गर्नु भएको छ हैन, एम्बुलेन्सबाट डेलिभरीहरूलाई फ्री अथवा गाडी लिएर आयो भने पनि फ्री भनेर। यसले गर्दाखेरि अहिले चाहिँ अब जतिजना थाहा पाउनु भएको छ, सुविधा लिन खोज्नु भएको छ के चाँडो समयमै स्वास्थ्य संस्थामा पुर्याएमा बाल तथा मातृ मृत्युमा कमी आउँछ। जिल्लाको मंगलसेन नगरपालिकामा एम्बुलेन्स निशुल्क अभियानको शुरूआत पूर्व उपप्रमुख सरिता उपाध्यायको अग्रसरमा भएको हो। चुनाव प्रचारमा आफूले भोगेको पीडाबाट निशुल्क एम्बुलेन्सको अवधारणा आएको उपाध्याय बताउनुहुन्छ। बस्ती स्वास्थ्य संस्थाबाट 13 नम्बर वडामा बाँडामा पनि एउटा गर्भवती हुनलाई एउटा संस्था स्थापना हुनपर्छ भनेर जितेकै पहिलो वर्षदेखि नै त्यहाँ स्थापना गरायौं। हाल जिल्लाका विभिन्न पालिका तथा केही ओडाले पनि सुत्केरी हुन अस्पतालसम्म पुग्ने महिलालाई राहत दिन शुरूआत गरेको छ। मंगलसेन 6ले 1500 सहयोग गर्छ। ओडा अध्यक्ष देवेन्द्र प्रसाद भण्डारी। केही महिलाहरू अहिले पनि अस्पताल गइरहेको अवस्था छैन र हाम्रो सानो ओडाको सहयोगले उहाँको ज्यान बच्छ, उहाँको बच्चाको ज्यान बच्छ भन्ने एउटा यो समस्यालाई समाधान गर्नको लागि ओडाले मेरो कार्यकालको पहिलो निर्णय नै यही थियो। अछाममा आर्थिक वर्ष 2077-78 मा 44 जना मृत बच्चा जन्मिएकोमा 78-79 मा 27 मा झरेको छ। निशुल्क एम्बुलेन्स कार्यलाई थप व्यवस्थित गर्दै सबैको पहुँचमा पुर्याउनु पर्छ। टेकराज भण्डारी, रेडियो नेपाल, अछाम। साहित्यकार घणेन्द्र ओझाको कृति बेग्लै आकाश र प्रमोद प्याकुरेलको खटपाल उपन्यास हिजो लोकार्पण गरिएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा जीवनी र व्यक्तित्व समेटिएको कृति बेग्लै आकाशको लोकार्पण पूर्व मन्त्री शंकर प्रसाद कोइराला, पूर्व मुख्य सचिवहरू विमल कोइराला, भोजराज घिमिरे, डाक्टर कृष्णहरि बराल लगायतका स्रष्टाले संयुक्त रूपमा गर्नुभयो। कृतिमा पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द सहित पूर्व मुख्य सचिव र साहित्यकार गरी 14 जना स्रष्टाको जीवनी र व्यक्तित्व समेटिएको छ। प्रमोद प्याकुरेलको उपन्यास खटपालको साहित्यकार रमा शर्मा र गीतकार यादव खरेलले लोकार्पण गर्नुभयो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारको सेनाले गरेको भीषण हवाई आक्रमणमा परि कम्तीमा 53 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कम्तीमा 15 महिला र धेरै संख्यामा बालबालिका रहेका प्रत्यक्षदर्शीहरूले दावी गरेका छन्। सैन्य सरकारको विरोधीहरू बस्ने सागेइङ क्षेत्रको एउटा गाउँलाई निशाना बनाएर सेनाले हवाई आक्रमण गरेको बताइएको छ। सेनाले सन् 2021 मा सत्ताको गरेपछि विपक्षीहरूलाई लक्षित गरी हवाई आक्रमण गर्दै आएको छ भने प्रजातान्त्रिक नेत्री आङ सान सुची, राष्ट्रपति विन मिन्ट लगायत वरिष्ठ नेताहरूलाई नियन्त्रणमा लिएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले देशको आर्थिक अवस्था सुधारोन्मुख रहेको जनाएको छ। चालू आर्थिक वर्षको 8 महिनाको वर्तमान आर्थिक तथा वित्तीय स्थितिका सम्बन्धमा बैंकले मंगलबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा देशको आर्थिक अवस्था सुधारोन्मुख रहेको जनाइएको हो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले विदेशी विनिमय संचिति सुविधाजनक अवस्थामा रहेको र अहिलेको विदेशी विनिमय संचितिबाट करिब 9.5 महिनाको वस्तु तथा सेवाको आयात धन्न सकिने बताउनुभयो। गभर्नर अधिकारीले यस्तै वैदेशिक रोजगारीमा रहेका नेपालीबाट विप्रेषण प्रवाह राम्रो रहेको र 8 महिनामा मासिक औसत 79 अर्ब रेमिट्यान्स भित्रिएको पनि जानकारी दिनुभयो। गएको फागुन महिनामा मात्र 1 खर्ब 4 अर्ब रेमिट्यान्स भित्रिएको छ। गभर्नर अधिकारीले नेपालमा बैंकहरूको अवस्था सुरक्षित रहेको उल्लेख गर्नुहुँदै सानातिना धक्काले बैंक तथा वित्तीय संस्थाहरूलाई कुनै असर नहुने पनि बताउनुभयो। पत्रकार सम्मेलनमा पत्रकारहरूको एक जिज्ञासामा गभर्नर अधिकारीले नेपाल राष्ट्र बैंकले कुनै पनि नीति निर्माण तात्कालीन आर्थिक अवस्था हेरेर गरिने अभ्यास रहेको प्रश्न पार्नुहुँदै राष्ट्र बैंक सधैँ व्यावसायिक भएर काम गर्दै आएको बताउनुभयो। कार्यक्रममा नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागका कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठले माघ र फागुनमा ऋणको ब्याज दर स्थिर रहेको, निक्षेप र आधार दर घट्दो क्रममा रहेकाले ब्याज दर घट्दो प्रवृत्तिमा गएको बताउनुभयो। चालू आर्थिक वर्षको 8 महिनामा आयात निर्यात दुवै घटेको र देशको चालू घाटा सुधार भएको पनि निर्देशक श्रेष्ठले बताउनुभयो। बागलुङको तमानखोला गाउँपालिकाले बाँझो जमिनको सदुपयोग गरी स्थानीयलाई गाउँमै रोकी आय आर्जनसँग जोड्न फलफूल खेतीमा जोड़ दिएको छ। चालू आर्थिक वर्षमा तमानखोला गाउँपालिकाको वडा नम्बर 4 मा 1500 फलफूलका बिरुवा लगाइएको गाउँपालिकाका अध्यक्ष जोकलाल बुढा मगरले जानकारी दिनुभयो। थोरै मेहनतबाट राम्रो उत्पादन दिने ओखर, स्याउ, उन्नत प्रजातिका आरू र किबीका बिरुवा लगाइएको र त्यसका लागि पालिकाले कृषकलाई 50% अनुदानमा फलफूलका बिरुवा उपलब्ध गराएको हो। यसको प्रतिफल आउन केही वर्ष लाग्ने भए पनि यसबाट फलफूल खेतीतर्फ आकर्षण बढ्ने र युवा पलायन केही भए पनि रोकिने बागलुङको तमानखोला गाउँपालिकाले विश्वास लिएको छ। आर्थिक समाचारका साथमा सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले तेस्रो जित निकालेको छ। सातो बाटो स्थित एन्फा मैदानमा मंगलबार जाउलाखेल युथ क्लबलाई 3-1 गोल अन्तरले हराउँदै आर्मीले तेस्रो जित निकालेको हो। आर्मीको जितमा जिलेस्पी जङ कार्की, नवयुग श्रेष्ठ र सुदिल राईले 1-1 गोल गरे। जाउलाखेलका सुनिल खड्काले 1 गोल फर्काए। खेलको 17औं मिनेटमा जिलेस्पीले गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए। 55औं मिनेटमा नवयुगले गोल गर्दा आर्मी 2-0 ले अगाडि रह्यो। खेलको 62औं मिनेटमा सुनिलले गोल गर्दै जाउलाखेललाई 2-1 को स्थितिमा ल्याए। त्यसपछि खेलको 80औं मिनेटमा सुदीपले गोल गर्दै आर्मीलाई 3-1 को जित दिलाए। जितसँगै आर्मीले 8 खेलमा 12 अङ्क जोडेको छ। आर्मी 5औं स्थानमा पुगेको छ। जाउलाखेल 8 खेलमा 14 अङ्क जोडेको छ। जाउलाखेल दोस्रो स्थानमा यथावत रहेको छ। अर्को खेलमा साबिक विजेता मसिन्द्र फुटबल क्लबले फराकिलो जित निकालेको छ। च्यासल मैदानमा मंगलबार मसिन्द्रले एएफसी कुमालटारलाई 7-3 गोलको फराकिलो जित निकालेको हो। मसिन्द्रको जितमा हाफिज ओलावले ह्याट्रिक सहित 5 गोल गरे। विमल खर्ती मगर र विजय भुजेलले 1-1 गोल थपे। खुमलटारका मेसुके ओलुमोले 2 तथा स्टिफेन बेउले 1 गोल फर्काए। जारी लिगमै सर्वाधिक गोल भएको खेल भएको छ। मसिन्द्रको यो तेस्रो जित हो। मसिन्द्रले 8 खेलमा 12 अङ्क जोडेको छ। अजय बम। अब मौसम। आज देशका पहाड़ी भागमा आंशिक बदलिरही कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाड़ी भागका साथै अन्य पहाड़ी भागका 1-2 स्थानमा वर्षा हुने र अन्य भागमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 29.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 12.5 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 69%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:45 भयो भने सूर्यास्त भरे साँझ 6:26 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
बैतडीमा गैराती जीव दुर्घटना हुँदा एकै गाउँका 6 जनाको मृत्यु। अर्थतन्त्रलाई सहज अवस्थामा ल्याउन प्रयास भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। निजी क्षेत्र र सरकार बीचको सहकार्यमा उहाँको जोड़। आयातित र उत्पादित खाद्य पदार्थमा विषादीको सीमा निर्धारण गर्ने मन्त्री परिषदको निर्णय। निजी विद्यालयलाई आफू खुशी शुल्क नबढ़ाउन शिक्षा मन्त्रालयको निर्देशन। र म्यानमारमा सेनाको भीषण हवाई आक्रमणमा कम्तीमा 53 स्थानीयको मृत्यु। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार। ए छोरा